माथि हाम्रो पहुँचलाई कायम गरिराख्ने कुरामा एकातिर हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ भने अर्कोतिर फेरि हाम्रो प्राकृतिक साधन र स्रोतमाथि हामीले हाम्रो क्षमताको अभिवृद्धि गर्न सकेनौँ भने त्यसलाई उनीहरूले उपयोग गर्ने र हामीलाई फेरि पनि ग्राहक र उपभोक्ता बनाउन सक्ने स्थितितिर पनि हाम्रो ध्यान त्यत्तिकै जानुपर्छ भन्ने म यो महासन्धिको छलफलमा कुरा भइराख्दाखेरि यो सन्दर्भमा म ध्यान केन्द्रित गराउन चाहन्छु। त्यसो गर्दा हामीले विशेषतः यो जसरी उनीहरूले विश्वको आफ्नो विकास र आफूले फैलाएको प्रदर्शनको बोझ हामीलाई पार्ने र हामीमाथि त्यो बोझ थोपर्ने र त्यस पछाडि हाम्रा प्रत्येक क्रियाकलापमा हस्तक्षेप गर्ने, आज सबैतिर वातावरणविदहरूको रूपमा वातावरणवादी तथाकथित वातावरणवादीको नाममा हाम्रो विकास र समृद्धिमाथि कतै न कतै अवरोध गर्ने खालको सिनहरू सिम्टमहरू देखिराखेका छ, त्यसतिर पनि हामीले यो बारे छलफल गर्दाखेरि हाम्रो ध्यान त्यतिकै जानुपर्छ भन्ने मलाई लाग्छ। र यस्तै गरेर खास गरी यसका दुईवटा फाइदाहरू, एकातिर प्राकृतिक स्रोत साधनमाथि आदिवासी स्थानीयवासीहरूको भूमिकालाई हामीले सुनिश्चित गर्ने र अर्कोतिर परम्परागत शिव क्षमताको आधारमा प्राकृतिक स्रोत र साधनमाथि पहुँच कायम गर्ने कुरालाई पनि आधारित भएर हामीले हाम्रा घरेलु कानुनहरूलाई मजबुत बनाएर मात्रै हामीले यसमा अझ बढी हामी बोली हुन सक्छौँ भन्ने मलाई लाग्दछ। यही कुरा म यहाँसँग राख्दै बिदा हुन्छु, धन्यवाद। अब म माननीय वन तथा वातावरण मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत विशेष चिन्ता, चासो, सरोकार र सुझावको लागि म विशेष धन्यवाद भन्न चाहन्छु मान्यजीहरूलाई। मूलभूत रूपमा दुईवटा कुरा ध्यान दिन लायक छ। यहाँ मान्यजीहरूले भने जस्तै पनि राष्ट्रिय कानुन बनाएर नै यो कार्यान्वयनमा जाने हो, अभिसन्धिको मूल स्प्रिट नै त्यही हो। त्यो राष्ट्रिय कानुन नबन्दासम्म यो कार्यान्वयनमा हाम्रो सन्दर्भमा जाँदैन, लागु हुँदैन। त्यसैले अब त्यो राष्ट्रिय कानुन हामी कस्तो बनाउँछौँ भन्ने कुरा निश्चय नै महत्त्वको हुनेछ र त्यसको ड्राफ्ट अहिले भइराखेको छ, प्रारम्भिक ड्राफ्ट हुँदैछ र हामी यो सदनमा तत्सम्बन्धमा गम्भीरतापूर्वक पनि हामी छलफल गर्नेछौँ र त्यो विषयमा सरकारले यथेष्ट ध्यान पुर्याउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। र यो सन्दर्भमा कानुन हामी कस्तो बनाउँछौँ भन्ने कुरा निश्चय नै महत्त्वको हुनेछ र त्यसको ड्राफ्ट अघिल्लो व्यवस्थापिका संशोधन ड्राफ्ट हुँदैछ र हामी 2074 भाद्र 9 गते यो अनुमोदित भएको रहेछ। कसरी भयो होला, एउटा त्यो त मिस्टेक भयो भनेर नै अहिले हामी यो यसको लागि एक्सेसनको कुरा गर्न यहाँ आइपुगेका छौँ र यो विषयमा छलफल गरिराखेका छौँ। त्यो मिस्टेक भयो कि भएन भन्ने कुरा अब बाँकी रहेन, त्यो मिस्टेक नै भयो। सायद त्यसो किन भयो होला भन्दा, जैविक विविधता महासन्धि 93 भयो, 1993 94 नेपालले त्यसलाई अनुमोदन गर्यो, 94 जैविक विविधता महासन्धिको पछि राष्ट्र नेपाल भयो। अब त्यसको तिनवटा उद्देश्य मध्येको एउटा उद्देश्यमा 10 जापानमा यो अभिसन्धि भयो, 14 कार्यान्वयनमा आयो। सायद त्यहाँ एउटा सहज उसले के काम गर्यो होला भने यसो हेर्दा जैविक विविधता महासन्धिको पछि राष्ट्र नेपाल भइसकेको कारणले अब स्वत यो रेटिफिकेसनमा जाने हो भन्ने सायद त्यो सोचाइले पनि काम गरे होला। जे होस्, यो परिस्थिति भयो। तर यो ध्यान दिन लायक विषय छ, मान्यजीहरूले उठाउनु भए जस्तै आगामी दिनहरूमा यस प्रकृतिको यो अवस्था नदोहोरियोस् भन्ने कुरामा सचेत रहनुपर्नेछ, सजग रहनुपर्नेछ र यो विषयमा सरकारले आवश्यक ध्यान पुर्याउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु र सुझावको लागि म विशेष धन्यवाद पनि भन्न चाहन्छु। राष्ट्रिय कानुनको कुरा हामीले गरिसक्यौँ, राष्ट्रिय कानुन बनाएर नै यसलाई हामीले कार्यान्वयनमा लैजानुपर्नेछ। त्यो कानुन ड्राफ्टको क्रममा छ, हामी प्रस्तुत हुनुभन्दा, संसदमा प्रस्तुत हुनुभन्दा अगाडि र पछाडि त्यो बारेमा पनि भइसकेपछि पनि हामी आवश्यक छलफल गर्ने नै छौँ।
र त्यसपछि राष्ट्रिय कानुन निर्माण भइसकेपछि पनि केही मेकानिजमहरू राष्ट्रिय के आधिकारिक निकायहरू बनाउनु पर्नेछ। अब यो सबै प्रक्रियाहरू पुरा गरेर मात्र हामी यसको व्यवहारिक कार्यान्वयनमा जाने भएको कारणले हाम्रा यी विषयहरूका छलफलहरूमा हामी सबैको आवश्यक ध्यान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु र यस विषयमा आश्वस्त रहनको लागि पनि म विशेष आग्रह गर्न चाहन्छु। अब जहाँसम्म अरू दुई तिनवटा कुरा छ, दुरुपयोग हुन्छ कि भनेर उपयोग नै नगर्ने यसमा हामीले राख्नु हुँदैन। हामी समृद्धिको कुरा गरिराखेका छौँ, हामीसँग जे कुरा हामीसँग उपलब्ध छ त्यो उपलब्ध भएको कुराको हामी उपयोग नगर्ने, त्यसको परिचालन नगर्ने, दुरुपयोग हुन्छ कि भनेर त्यो चिन्ताले हामी उपयोग नै नगर्ने खालको मानसिकता बनायौँ भने हाम्रो समृद्धिको यात्रा नेभर एन्डिङ त्यो हामीले चाहिँ त्यसलाई पुरा गर्न सक्दैनौँ। हामीसँग जलस्रोत छ, जलस्रोतको उपयोग गर्न हामी हिचकिचाउने, हामी डाइभर्स छ नेपाल, जैविक विविधताको धनी छ। आजका दिन हामीले हामीसँग हाम्रो जैविक विविधताको सही ढङ्गले सदुपयोग गरेर मात्रै हामीले अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान हामी स्थापित गर्न सक्छौँ। सबै कुरा आयात गर्ने मुलुक मात्र हो नेपाल भन्ने स्थितिलाई हामी अन्त्य गर्न सक्छौँ एक हदसम्म। त्यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचानलाई नयाँ स्तरमा स्थापित गर्छ, त्यसले नेपालको व्यापारको जो असन्तुलन छ त्यो असन्तुलनलाई पनि केही हदसम्म सन्तुलित गर्नको लागि योगदान गर्छ। तर यहाँनिर चिन्ता ठिकै छ, चिन्ताको तहसम्ममा ठिकै छ, तर दुरुपयोग हुन्छ कि भनेर उपयोग गर्ने कुराबाट नै हामी हिचकिचाउने र पछाडि हट्ने गल्ती हामीले गर्नु हुँदैन। जहाँसम्म क्षमता अभिवृद्धि भइसकेपछि, क्षमता विकास भइसकेपछि मात्रै हामी यो विषयमा प्रवेश गर्ने कि भन्ने कुरा हामी आफैप्रति यति धेरै विधि अविश्वास पनि गर्नु हुँदैन। हामीसँग प्रशस्त साइन्टिस्टहरू हुनुहुन्छ, हाम्रो फ्लोरा कति हो, हाम्रो फाउनाको स्थिति के हो, हाम्रो ओभरअल जैविक विविधताको आजको स्टाटस के हो भन्ने कुरामा हाम्रा साइन्टिस्टहरूले धेरै काम गरेका पनि छन्। बरु अब त्यसको संरक्षणको लागि हामी गम्भीर हुनु त जरुरी छ नै छ, त्यस अतिरिक्त योबाट मुलुकलाई अधिकतम बेनिफिटेड कसरी गराउने, हामीले योबाट लाभ अधिकतम कसरी लिने भन्ने बारेमा अब सबै खालका अब सृजनात्मक रचनात्मक ढङ्गले उपायहरूको खोजी गर्नु, त्यो प्रकारको चाहिँ योजना र कार्यक्रमको बारेमा चाहिँ सोच्नु हाम्रो निम्ति आवश्यक मात्र होइन, अब अनिवार्य भइसकेको छ। किनकि अब समृद्धिको एजेन्डा सुदूर भविष्यको विषय होइन, अब हामी हिजो कुनै बेला भन्थ्यौँ राजनीतिक अब चाहिँ व्यवस्थालाई ठिक गरिसकेपछि त्यसपछि बल्ल समृद्धिका कुरा आउँछन्, त्यसपछि आर्थिक विकासका कुरा आउँछन् भन्थ्यौँ, अब त्यो बाँकी रह समय छैन। अब आर्थिक समृद्धिको एजेन्डा अब हाम्रो आजको एजेन्डा भइसक्यो, वर्तमानको एजेन्डा भइसक्यो, अनि हामीसँग भएका स्रोतहरूको अधिकतम सदुपयोग गर्ने बारेमा हामीले ध्यान पुर्याउन सकेनौँ भने, हामीसँग भएको अधिक स्रोतहरूको अधिकतम परिचालन गर्ने ढङ्गले हामी सोचेनौँ, युवा त्यो रूपमा हामी सिकाउने, हामी आफैप्रति अविश्वास गर्ने खालको वातावरण मात्र भइराख्यो भने समृद्धि धेरै परको विषय हुन्छ। त्यस कारणले हामीले यी विषयहरूमा अब हामी आफैप्रति पनि विश्वास गर्न अलिअलि सिकौँ, हाम्रो आफ्नै पङ्क्ति र आफ्नै शक्तिमाथि पनि विश्वास गर्न सिकौँ। त्यसैले हाम्रो आज के छ भन्ने कुरा, अहिले पनि हामीसँग वनस्पति विभाग छ, वनस्पति विभागले फाउना फ्लोरा के हो, हामीसँग दुर्लभ लोपोन्मुख लगायतका वन्यजन्तुहरूको आजको स्टाटस के हो, लगायतको अब सबै वनस्पतिको स्थिति, समग्रमा जैविक विविधताको आजको अवस्था कस्तो हो भन्ने बारेमा धेरै हदसम्ममा हामीले हाम्रो स्थिति क्लियर गर्न सक्ने अवस्था नै छ। त्यसैले बरु एउटा जरुर र एउटा महत्त्वपूर्ण सुझाव छ, यी सबै कुराको व्यवस्थापनको लागि हामीले राष्ट्रिय कानुन निर्माण गर्दा हामी ध्यान दिउँ, राष्ट्र अधिकतम रूपमा त्योबाट लाभान्वित हुने प्रकृतिको ढङ्गले हामी सचेततापूर्वक त्यो राष्ट्रिय कानुन निर्माणको बारेमा हामी सोचौँ र अब यी सबै हाम्रा स्रोतहरूको अधिकतम सदुपयोग र परिचालन गर्ने दिशामा अब हामी अघि बढौँ। त्यसैले यो हतार पनि छैन त्यति, अब फेरि आगामी दिनहरूमा
कहिले ऱ्याटिफिकेसन एक्सेसन हो कि ऱ्याटिफिकेसन हो कि के हो भन्ने विषयमा अलमलहरू यस्तो नरहोस् भन्ने कुरामा ध्यान दिनुपर्ने कुरा ठिक छ। सरकारले यो विषयमा आवश्यक ध्यान पुर्याउनेछ आगामी दिनमा, यो प्रकृतिका गल्तीहरू दोहोरिन नदिनको लागि, यो परिस्थिति नदिनको लागि सजगतापूर्वक अगाडि बढ्नेछ। म यो विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय कानुन हामी सबैले गम्भीरतापूर्वक ध्यान दिनेछौँ र त्यो कानुन राष्ट्रको हितमा बन्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु, म त्यो अपेक्षा पनि राख्दछु। र अब यति भइसकेपछि मलाई लाग्छ अब यसमा हामीले कुनै प्रकारको रिजर्भेसन राखिराख्नुपर्ने, हिचकिचाहट देखाइराख्नुपर्ने कुनै जरुरी छैन। यसलाई पारित गर्नको लागि पनि म सामान्य सभा महोदय मार्फत आग्रह गर्न चाहन्छु र म बिदा हुन्छु। हस्त, धन्यवाद। मान्य सदस्यहरू, जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको आनुवंशिक स्रोतहरूमा पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको निष्पक्ष र समानान्तरिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धिको सम्मेलन गर्ने सम्बन्धी प्रस्तावको प्रावधानमाथिको दफावार छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म माननीय वन तथा वातावरण मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको आनुवंशिक स्रोतहरूमा पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको निष्पक्ष र समानान्तरिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धिको सम्मेलन गर्ने सम्बन्धी प्रस्तावलाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सामान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको आनुवंशिक स्रोतहरूमा पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको निष्पक्ष र समन्यायिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धिको सम्मेलन नागोया प्रोटोकल अन एक्सेस टु जेनेटिक रिसोर्सेस एन्ड द फेयर एन्ड इक्विटेबल सेयरिङ अफ बेनिफिट्स अराइजिङ फ्रम दियर युटिलाइजेसन टु द कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी एन्ड इट्स एक्सेसन गर्ने सम्बन्धी प्रस्तावलाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको आनुवंशिक स्रोतमा पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको निष्पक्ष र समानान्तरिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धिको सम्मेलन गर्ने सम्बन्धी प्रस्ताव स्वीकृत गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल भदौ 18 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।